वर्षदेखि मैले त्यसै विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी पनि पुरा गरिरहेको छु। अब यसै सन्दर्भमा सम्पूर्ण साथीहरूले जुन सहयोग पुर्याउनु भएको छ, सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। अब मैले आदरणीय अध्यक्ष काशी प्रसाद नेउपानेज्यूलाई विद्यालयको स्थापना मैले पूर्वोद्घोष गर्दाखेरि पनि कुरा राखेँ। 2024 साल पौष 1 गतेदेखि स्थापना भएको तत्कालीन राष्ट्रिय प्राथमिक विद्यालय सोसी, हाल श्री राष्ट्रिय माध्यमिक सोसीको रूपमा यहाँहरूले स्थापित गरिसक्नु भएको छ। यो सन्दर्भमा विद्यालयको स्थापना काल र हालसम्मको अलिकति विद्यालयको पृष्ठभूमिको बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुहुन्छ कि? धन्यवाद सर। यस सिफर्ड एफएम मार्फत हाम्रो यस राष्ट्रिय माध्यमिक विद्यालय सोसीको नयाँ वर्ष 2075 सालको शुभ उपलक्ष्यमा विद्यालयको गतिविधि र विद्यालयको जुन स्थापना कालदेखि आजसम्मको मितिसम्म जुन 50 वर्षको इतिहास छ त्यसको जानकारी गराउन पाउनको लागि जुन हामीलाई बोलाएर चाहिँ हामीलाई यो कार्यक्रममा सहभागी गराइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु सेफर्ड एफएमलाई। र 2024 सालमा त्यहाँका स्थानीय बासिन्दाबाट यहाँ विद्यालय आवश्यक पर्छ भन्ने एउटा मान्यता राखेर त्यहाँका बौद्धिक व्यक्तित्व शैक्षिक व्यक्तित्वहरूबाट स्थापना भएको 2024 सालबाट पौष 1 गतिबाट र निरन्तर रूपमा यो 24 सालबाट 28 सालसम्म एकदम कष्टदायी तरिकाबाट 4 वर्षको पिरियड जहाँ कि एकदम कष्टदायी तरिकाबाट चाहिँ विद्यालय चलेको हामीले त्यहाँ पाउन सक्छौँ। र 28 सालबाट विद्यालय अलिकति गति लिएको र सुरुवाती अवस्थामा त्यो विद्यालयको भवन एउटा खरले बारेको, ढड्डीले बारेको, खरले छाएको र विद्यालय अहिले भएको भवन त्यहाँ नभइकन अलि पूर्वी ठाउँमा रहेको हामीले पाउँछौँ र त्यसलाई सुरुवाती अवस्थामा कक्षा 3सम्म रहेको र बिस्तारै गर्दै जाँदा 5 क्लाससम्म त्यो विद्यालय भएको र 64 सालमा त्यस विद्यालयले 8 क्लासको स्वीकृति पायो। तात्कालीन अवस्थामा दीपक खनाल अध्यक्ष हुनुहुन्थ्यो, 8 क्लासको स्वीकृति पायो र त्यसपछि हामी निरन्तर त्यस विद्यालयमा त्यहाँका अभिभावकहरू सम्पूर्ण टिम लाग्यो र लाग्दै जाँदा बिचमा अलिकति विद्यालयको गतिविधि विद्यार्थीको सङ्ख्या कम भएर खस्किएको अवस्था थियो र 2067 सालपछि हामी त्यस विद्यालयमा एउटा समितिमा रह्यौँ। म पनि त्यो विद्यालयमा एउटा समितिको सदस्यको रूपमा रहेँ र त्यस अवस्थामा रामप्रसाद महतो अध्यक्ष हुनुहुन्थ्यो र त्यो समिति मार्फत हामीले विद्यालयले अब यो अवस्थाबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर विद्यालयलाई अलिकति अगाडि बढाउनतिर लाग्यो र अहिले हामी विद्यालयमा एउटा माध्यमिक तह 2074बाट हामीले चाहिँ माध्यमिक तहको चाहिँ स्वीकृति लिएर आयौँ र विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि अलिकति चाहिँ वर्षेनी बढिरहेको अवस्था छ। शैक्षिक गुणस्तरलाई पनि हामीले त्यहाँका शिक्षक स्टाफ र अभिभावक समिति सम्पूर्ण लागेर चाहिँ विद्यालयलाई चाहिँ अलिकति शिक्षाको हिसाबले अलिकति गुणस्तरलाई पनि र त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाउनको लागि कोसिस गरिरहेका छौँ। अब आधारभूत तह साविक निम्न माध्यमिक तह अर्थात् आधारभूत तहसम्म सञ्चालन भइरहेको चाहिँ विद्यालयलाई माध्यमिक तहसम्म सञ्चालन गर्नुपर्ने आवश्यकताको महसुस त्यस विद्यालयको विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, समुदायले किन आवश्यकताको त्यस्तो महसुस गर्यो? मैले हेड सरलाई यो जिज्ञासा राखेँ। धन्यवाद सर। राष्ट्रिय माध्यमिक विद्यालय सोसी एउटा आदिवासी थारू कुमाल लगायतका शिक्षाको जुन पहुँच छ त्यो पहुँचबाट अलिक कम भएको, बासिन्दाहरूको बाहुल्यता रहेको क्षेत्र र त्यसमा पनि अत्यन्त गरिब र शिक्षाले जुन फड्को मार्न पर्ने हो त्यो अवस्था नभएको ठाउँका मानिसहरूलाई शिक्षा दिनपर्छ भन्ने मान्यताले त्यो भेगका सम्पूर्ण अभिभावकजीवहरूले विद्यार्थी बाहिर जाँदा, टाढा जाँदा विद्यार्थीहरूले पठन पाठनमा अप्ठ्यारो परेको अनि त्यसपछि विद्यार्थी
कक्षा छोडेर विद्यालय छोडेर बस्ने र विद्यालय तह पुरा नगर्ने अनि त्यस्तै गरी टाढा जाँदा विभिन्न किसिमका समस्याहरू आउने अनि त्यस्तै गरी कुलतमा फस्ने यस्ता विभिन्न किसिमका समस्याहरू देखा परेको कारणले हाम्रो त्यस क्षेत्रका सम्पूर्ण शिक्षा क्षेत्रसँग सम्बन्धित सम्पूर्ण महानुभावहरूको पहलबाट यो विद्यालयलाई नै एउटा माध्यमिक तह सञ्चालन गराउनुपर्छ र हाम्रा बाबु नानीहरूले यहीँ शिक्षा आर्जन गर्न पाउनुपर्छ भन्ने अभिभावकज्यूहरूको माग पनि रह्यो र हाम्रा सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू विद्यालय व्यवस्थापन समितिका साथीहरू सम्पूर्णले जुन पहल लिनुभयो जुन योगदान गर्नुभयो त्यो अवस्थामा विद्यालय माध्यमिक तह सञ्चालन गर्न सक्ने अवस्था पनि थिएन र हामीसँग दरबन्दी जम्मा 6 वटा थियो एउटा राहत दरबन्दी गरेर 7 वटा मात्र दरबन्दी भए तापनि अहिलेसम्म विद्यालयमा विभिन्न समयमा चन्दा यस्तै गरी विभिन्न किसिमका चाहिँ निकायहरूबाट सहयोगबाट सञ्चालन भइरहेको विद्यालय र यसले 2073 सालमा देउसी भैलो कार्यक्रम सञ्चालन गरी त्यसलाई निरन्तरता दिनुका साथसाथै हामीले विद्यालयमा चाहिँ कम्प्युटर ल्याब र लाइब्रेरीका सामग्रीहरू व्यवस्थापन गर्ने भनेर हामीले जुन पहल कदमी लियौँ र समितिका साथीहरूबाट जुन योगदान भयो आदरणीय चन्दादाताज्यूहरूले जुन किसिमबाट सहयोग पुर्याइदिनु भयो र त्यो अवस्थाबाट विद्यालयलाई आर्थिक रूपमा केही सहजता मिल्यो र त्यसपछि हामीले त्यो क्षेत्रमा त्यो विद्यालयलाई स्तर उन्नति गरेर माध्यमिक तहको कक्षा 9 सञ्चालन गऱ्यौँ र अहिले हामीले कक्षा 9 र 10 सञ्चालन गरिरहेका छौँ र अहिले हाम्रा 22 जना बाबु नानीहरूले सी परीक्षा दिइसकेका छन् र त्यसको नतिजा पनि हामीले राम्रै आउँछ भन्ने अनुमान अपेक्षा गरेका छौँ र यो अवस्थालाई मध्यनजर गर्दा एउटा शिक्षाको पहुँच कम भएको ठाउँमा विद्यालयलाई स्थापित गराउन त्यहाँको समुदायले जुन भूमिका खेल्यो र त्यो आवश्यकता पनि भएको कारणले सम्पूर्ण शिक्षाप्रेमी समाजसेवीज्यूहरूले जुन एउटा विद्यालयलाई अहिलेको जुन उचाइमा पुर्याउनु भएको छ जुन सोचाइ राखेर अगाडि लानुभएको छ र यसले भोलिका दिनमा विद्यालयको भविष्य अझ उज्जवल रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु सर। मैले अध्यक्षज्यूलाई एउटा जिज्ञासा राखेँ, जस्तै यहाँ 64, 63, 64 नै करिब करिब 7-8 वर्षदेखि नै विद्यालयसँग कुनै न कुनै रूपमा एउटा व्यवस्थापनको जिम्मेवारीमा रहनु भएको छ र अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारीमा आफूलाई चाहिँ स्थापित गरिसक्नु भएको छ, एउटा सामाजिक कार्यकर्ताको रूपमा पनि आफूलाई स्थापित गरिसक्नु भएको छ। अब मैले यहाँले जिम्मेवारी प्राप्त गरिसकेपछि, अध्यक्षको रूपमा जिम्मेवारी प्राप्त गरिसकेपछि विद्यालयले गरेका यहाँको व्यवस्थापनको यहाँको चाहिँ भूमिकामा यहाँको पहल कदमीमा विद्यालयले व्यवस्थापकीय पक्षमा गरेका चाहिँ मुख्य मुख्य उपलब्धिहरू आम श्रोताहरूलाई बताउनु पर्दा के चाहिँ बताउन चाहनुहुन्छ? धन्यवाद सर। मैले यस विद्यालयको 2067 सालबाट सदस्य पदमा रहेर काम सुरुवात गरेको र विद्यालयलाई नजिकबाट चाहिँ 2064-65 हेर्दै आइरहेको थिएँ र विद्यालयको जुन व्यवस्थापन समितिमा रहेर विद्यालयलाई 67 सालबाट मैले सुरु गरेको हो र मेरो जुन विद्यालयमा एउटा चाहिँ व्यवस्थापन समितिमा प्रवेश गर्दै गर्दै जाँदा र सुरुवाती अब बाट मैले मुख्यतः त्यस विद्यालयमा जग्गा कम मात्र थियो, 7 कट्ठा 5 धुर लगभग जग्गा थियो। त्यो जग्गालाई हामीले एउटा जग्गाको वातावरणलाई 5 कट्ठा जग्गा थप्न सफल भयौँ सुरुवाती समयमा र अहिले जग्गा 12.5 कट्ठा जग्गा हामीले त्यो विद्यालयमा बनाउन सफल भएका छौँ र अहिले निको रूपमा हाम्रो 18 कट्ठा जग्गा चाहिँ त्यो विद्यालय भवनमा त बाहिर जब्का भन्ने ठाउँमा रहेको छ र एउटा पहिलो कार्य हामीले चाहिँ विद्यालयको त्यो कार्य हामी सफल भएका छौँ। त्यो लामो समयसम्म मन्त्री परिषदबाट निर्णय गराएर पास गर्नुपर्ने अवस्था थियो, त्यो अवस्थालाई चाहिँ हामीले चाहिँ त्यो अवस्था हामी चाहिँ सफल भयौँ। दर्ता जग्गा दर्ताको निमित्त मन्त्री परिषदसम्म प्रस्तावको रूपमा गइसकेको छ कि हामीले दर्ता गरिसक्यौँ? दर्ता गरिसक्यौँ, मन्त्री परिषदबाटै चाहिँ पास भइसक्यो। डिआर पौडेल जुन शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यो अवस्थामा चाहिँ हामीले चाहिँ जग्गा चाहिँ हाम्रो राष्ट्रिय माध्यमिक विद्यालयमा चाहिँ दर्ता गराइसकेका छौँ र अहिले हाल 12.5 कट्ठा
जग्गा हाम्रो विद्यालय त्यो जुन विद्यालय रहेको भवनमा छ। हजुर। त्यसपछि विद्यालयमा जुन आर्थिक रूपमा विद्यालयमा दरबन्दी पनि कम रहेको हुनाले र अहिलेको जुन विद्यालयलाई गति दिनको लागि र शिक्षा पनि हामीले चाहिँ प्यासन अन्तर्गतै हामीले चाहिँ शैक्षिक गतिविधिहरू पढाइका विषयहरू लगाएको हुनाले त्यसमा हामीले चाहिँ निजी स्रोतका टिचरहरू हामीले राख्नुपर्ने अवस्था आयो। जुन अहिलेको प्रतिस्पर्धामा हामी शैक्षिक गुणस्तरलाई प्रतिस्पर्धा गर्नको लागि दरबन्दी कम रहेको हुँदा हामी माविमा गइसकेपछि हामी निजी स्रोतका टिचरहरू राख्यौँ र त्यस अन्तर्गत हामीले चाहिँ जुन जुन निजी स्रोत राखिसकेपछि आर्थिक व्यवहार अलिक बढ्यो। बढ्दाखेरि हामीले चाहिँ एउटा चाहिँ 2072 सालमा देउसी भैलो कार्यक्रम गऱ्यौँ। त्यसमा अभिभावकज्यूहरूले सहस र खुसी भएर हामीले चाहिँ 7.5 लाख रुपियाँ चाहिँ रकम फेरि पनि सङ्कलन गर्न सफल भयौँ र यो बिचको पिरियडमा हामीले शिक्षाकारले जिल्ला शिक्षाकारले चितवनबाट पनि भवनहरू पार्यौँ। भवनहरू बने बिचका पिरियडमा लगभग 5 कोठे जुन अहिले जुन भूकम्परहित भवनहरू हाम्रो विद्यालयमा परेको र हाल पनि 4 कोठे ढलानको भवन बन्ने तयारीमा रहेको हुनाले र अभिभावकहरूको धेरै नै सहयोग र यस विद्यालयलाई बनाउनुपर्छ भन्ने एक किसिमको बाहिरी वातावरण पनि बनेको र मलाई ठुलो सहयोग पुगेको हुँदा त्यो क्षेत्रमा चाहिँ हामी चाहिँ मावि सञ्चालन गर्न अगाडि बढेका हौँ। अब मैले आदरणीय प्रधानाध्यापकज्यूलाई राखेँ जिज्ञासाहरूको, जस्तै विद्यालय व्यवस्थापन समितिले व्यवस्थापकीय पक्षहरूमा त यो अवधिमा निकै धेरै सुधारहरू स्तर उन्नतिका कार्यहरू गरेको चाहिँ जानकारी आदरणीय अध्यक्षज्यूले हामीलाई प्रदान गरिसक्नु भएको छ। अब हामी प्रायःसो चाहिँ कस्तो छ भने भौतिक व्यवस्थापनमा सम्पूर्ण हाम्रा इफोर्टहरू हाम्रा प्रयत्नहरू भौतिक व्यवस्थापनमा चाहिँ केन्द्रित रहने तर आन्तरिक शैक्षणिक व्यवस्थापनमा त्यतातिर जति चाहिँ ध्यान दिनुपर्ने हो त्यति नदिएको चाहिँ अवस्था आम सरकारी सामुदायिक विद्यालयहरूको देखिन्छ। अब यहाँले पूर्व जानकारी पनि गराइसक्नु भएको छ, एउटा प्यापसनको सिस्टममा लगेर विद्यालयलाई विद्यालयका शैक्षणिक गतिविधिलाई अगाडि बढाइरहेका छौँ भनेर भन्नुभएको छ। यहाँ प्रधानाध्यापक भइसकेपछिको अवस्थामा शैक्षणिक व्यवस्थापनलाई कसरी व्यवस्थित गरिरहनु भएको छ, पठन पाठनका कार्यहरूलाई कसरी चुस्त दुरुस्त र आम अभिभावकको विश्वास जित्ने तरिकाले सञ्चालन गरिरहनु भएको छ? धन्यवाद सर। असाध्यै राष्ट्रिय माध्यमिक विद्यालयको जुन मूल र विद्यालयको चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो। हामीले विद्यालय जुन अवस्थामा सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम हुँदै जाने र विद्यालय मर्ज हुने अवस्थाहरू थिए हिजोका दिनमा र हाम्रो विद्यालय पनि त्यसको शिकार बनिरहेको अवस्था थियो र त्यो अवस्थामा हामीले करिब करिब 2069 सालतिर विद्यार्थी सङ्ख्या करिब करिब 100 जनाभन्दा तल विद्यार्थी 8 कक्षासम्म झरिसकेपछि हाम्रो विद्यालय व्यवस्थापन समितिको बैठक बसेर हामीले विद्यालयलाई एउटा नयाँ सोच नयाँ विचारका साथ अगाडि लैजानुपर्छ भन्ने हाम्रो मान्यता रह्यो र हामीले सम्बद्ध विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरूलाई आमन्त्रण गऱ्यौँ। विद्यालय व्यवस्थापन समितिका साथीहरू, शिक्षक अभिभावक सङ्घ र विद्यालयसँग सम्बद्ध सम्पूर्ण महानुभावहरूलाई हामीले विद्यालयमा आमन्त्रण गरेर विद्यालयको चाहिँ 5 वर्षीय कार्ययोजना हामीले निर्माण गऱ्यौँ र त्यसै सन्दर्भमा विद्यालयलाई अब अभिभावकको चाहना के हो त, अभिभावकले जुन खोजेको चिज छ त्यो दिन नसकेको भएर नै हाम्रो विद्यालयमा विद्यार्थी कम भएका हुन् र निजी विद्यालयतिर चाहिँ अभिभावकज्यूहरूले बच्चा लैजानु भएको हो भन्ने कुरा हामीले महसुस गरेर त्यसै वर्षबाट हामीले पठन पाठन र शैक्षणिक क्रियाकलापलाई पहिलाको भन्दा फरक तरिकाबाट सञ्चालन गराउने सोचका साथ हामीले त्यो वर्ष 3 जना शिक्षक निजी स्रोतमा हामीले राख्यौँ। त्यसपछि हामीले नर्सरी, एलकेजी, युकेजी गर्दै हामीले 1-3 सम्म पहिलो वर्ष हामीले क्लास 3 सम्म इङ्ग्लिस मिडियम र त्यसमा पनि वेस्ट प्याप्सनकै जुन पाठ्य पुस्तकहरू छन् त्यसको व्यवस्थापन छ सम्पूर्ण कुराहरूलाई हामीले त्यही अनुसार व्यवस्थापन गऱ्यौँ र त्यसै वर्षबाट हामीले हाम्रा बाबु नानीहरूलाई पोसाक र जुन किसिमका चाहिँ निजी विद्यालयहरूमा देखिएका व्यवस्थापनहरू छन् त्यो किसिमका सम्पूर्ण क्रियाकलापहरू हामीले गरायौँ र साप्ताहिक रूपमा
हामीले अतिरिक्त क्रियाकलापका सँगसँगै बाबु नानीहरूका जुन प्रतिभाहरूलाई चाहिँ अझ अगाडि बढाउने मनसायले विभिन्न किसिमका चाहिँ अतिरिक्त क्रियाकलापहरू गरायौँ। अनि त्यसपछि पठन पाठनमा हामीले त्योभन्दा अगाडि जुन स्रोत केन्द्र स्तरीय परीक्षा हुन्थ्यो र त्यो परीक्षामा नगइकन हामीले चाहिँ त्यसलाई के गर्यौँ भने चारवटा परीक्षा सञ्चालन गर्यौँ र त्यसको अभिभावकजीहरूलाई परीक्षा सकिने बित्तिकै तत्कालै त्यसको रिजल्ट र बाबु नानीहरूका कापी सम्पूर्ण कुराहरू अभिभावकले तुरुन्तै हेर्न पाउने व्यवस्था गऱ्यौँ। त्यसपछि हामीले लगत्तै होमवर्क डायरीहरू म्यानेज गऱ्यौँ। त्यसपछि हामीले प्रत्येक क्लासमा लग बुकको व्यवस्था गऱ्यौँ। अनि त्यसपछि अनुगमन र मूल्याङ्कनलाई हामीले अझ प्रभावकारी बनायौँ। त्यसपछि विद्यालय व्यवस्थापन समितिबाट असाध्यै कक्षा कोठाहरूको निगरानी पठन पाठनका कुराहरूलाई चाहिँ उहाँहरूले ध्यान दिन थाल्नुभयो। त्यसपछि हामीले पनि विद्यालय प्रशासनले पनि त्यसलाई चाहिँ कडाइका साथ लागु गरेपछि हाम्रो दोस्रो वर्ष तेस्रो वर्ष चौथो वर्ष यी क्रियाकलापहरू सञ्चालन हुँदै आए र हामीले हाम्रा बाबु नानीहरूको पठन पाठनलाई अझ प्रभावकारी बनाउनको लागि हामीले अतिरिक्त संयोजक यस्तै गरी दुईजना प्रधानाध्यापकहरू हुनु सहायक प्रधानाध्यापकजीहरू हुनुहुन्छ शिव पौडेल जसले शैक्षिक व्यवस्थापनलाई मलाई सहयोग गरिरहनु भएको छ, यस्तै गरी तारानाथ अधिकारी हुनुहुन्छ उहाँले विद्यालयको चाहिँ प्रशासनिक कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सहयोग गरिरहनु भएको छ। र यसबाट म के दाबीका साथ भन्न सक्छु भने अहिले पश्चिम चितवनमा जुन निजी विद्यालयहरूले जुन किसिमको चाहिँ शैक्षिक योजना ल्याएको छ अथवा कुनै पनि सामुदायिक र शैक्षिक संस्थागत विद्यालयका शैक्षिक क्रियाकलाप भन्दा राष्ट्रिय मावि सोसीको जुन टिमले लिएर हिँडेको योजना छ शैक्षिक क्रियाकलापहरू छन् ती कुनैको भन्दा कम छैन भन्ने हामीलाई लाग्छ। र आगामी दिनमा हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा अभिभावकजीहरूले चाहना गर्नुभए अनुसार हामी बनाएर लाने उहाँहरूसँग हामीले प्रतिबद्धता व्यक्त गरेका पनि छौँ र त्यसलाई हामीले अहिलेसम्म व्यवस्थापन गर्न हामी सफल भएका छौँ। आदरणीय श्रोताबिन, यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँले सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड एफएम 89.2 MHz र आजको यो शैक्षिक दर्पण कार्यक्रममा आज मेरो साथमा हुनुहुन्छ श्री राष्ट्रिय माध्यमिक विद्यालय सोसी भरतपुर 25 का प्रधान अध्यापक आदरणीय हरिप्रसाद सुवेदीज्यू र सोही विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय काशी प्रसाद नेउपाने। श्रोताबिन, अब हामीले हाम्रो यो शैक्षणिक छलफललाई अगाडि बढाउँ। मैले पूर्व उद्घोष पनि गरिसकेको थिएँ, विद्यालयले अहिले 50औँ वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण महोत्सव मनाउँदैछ। स्वर्ण महोत्सवका मुख्य मुख्य कार्यक्रमहरू यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? मैले आदरणीय अध्यक्ष काशी प्रसाद नेउपाने सरलाई यो जिज्ञासा राखेँ, यो स्वर्ण महोत्सवको पृष्ठभूमि अब कहिलेदेखि यसको चाहिँ कन्सेप्ट अगाडि आयो र यसको तयारीहरू के के भइरहेको छ र के के गतिविधिहरू सञ्चालन गरिसकियो र के के कार्यक्रमहरू बाँकी छ? धन्यवाद सर। हामी यस विद्यालयको 50औँ वर्षगाँठ अथवा स्वर्ण महोत्सव मनाउने कार्यक्रम गरिराखेका छौँ र यसको हामीले लगभग 1 वर्ष अगाडिदेखि हामीले यसको चाहिँ आन्तरिक रूपमा विद्यालयमा हामीले चाहिँ जुन विद्यालय व्यवस्थापन समितिले भित्री रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ तयारी गर्दै आयौँ र त्यहाँ बन्ने भवनहरूदेखि लिएर त्यहाँ बनाउनु पर्ने कुराहरू हामी अगाडिबाटै बनाउन सुरु गऱ्यौँ र हामीले गएको 2074 साल चैत्र 15 गते हामीले चाहिँ स्वर्ण महोत्सवको चाहिँ समुद्घाटन गरेका छौँ। माननीय प्रदेश नम्बर 3 का कृषि तथा भूमि सुधार मन्त्री दावा दोर्जे लामाद्वारा समुद्घाटन भइसकेको छ र त्यस अन्तर्गत हामीले चाहिँ लगातार हामीले 17 गते 18 गते 19 गते गरेर हामी कार्यक्रम गऱ्यौँ। त्यस समयमा हामीले रक्तदान कार्यक्रम गऱ्यौँ र हामीले रक्तदान कार्यक्रम एक दिन रक्तदान कार्यक्रम राख्यौँ त्यो 17 गते। 18 गते हामीले फेरि प्रदेश नम्बर 3 कै हाम्रो यस चितवन क्षेत्र नम्बर 3 का क प्रदेशका सभासद कृष्ण भुर्तेलज्यूलाई बोलाएर हामीले चाहिँ उद्घाटन कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ हामीले चाहिँ
यो जुन रक्तदान कार्यक्रमको दिन परेको थियो र दोस्रो दिन फेरि हामी भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाहलाई बोलाएर स्वास्थ्य शिविरको कार्यक्रम राखेका थियौँ। यसलाई समुद्घाटन गरेर स्वास्थ्य शिविर मार्फत त्यहाँका महिला महिलाहरूको प्रसुति सम्बन्धी बिरामीहरूको लागि चाहिँ हामीले सम्पूर्ण चाहिँ हामीले प्रचार प्रसार गरेर जुन स्त्री रोग विशेषज्ञ रामप्रसाद सापकोटाजी आउनु भएको थियो, उहाँको संयोजकत्वमा एउटा टिम आएको थियो र औषधि र सबै फ्री गरेर हामीले चाहिँ त्यो कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ र अब हामी समापन कार्यक्रम यो वैशाखमा हामी गर्दैछौँ र यसमा समापन कार्यक्रममा जुन 2024 सालदेखि जुन योगदान पुर्याउनु हुने अभिभावक ज्यूहरू, विद्यालय व्यवस्थापन समिति, चन्दादाता र जुन त्यस समयदेखि शिक्षण जुन शिक्षकहरू हुनुहुन्छ, शिक्षण व्यवस्थामा जुन त्यस विद्यालय मार्फत सेवा गर्नुभयो उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम र बिचमा हामीले यो जुन स्रोत केन्द्र स्तरीय हामीले चाहिँ खेलका कार्यक्रमहरू, अभिभावकका खेलका कार्यक्रमहरू गर्ने एउटा चाहिँ तयारी गरिराखेका छौँ। अब मैले अध्यक्षज्यूसँगै एउटा जिज्ञासा राखेँ, किनकि स्वर्ण महोत्सव भन्ने बित्तिकै यो एउटा महत्त्वपूर्ण पाटो भनेको वित्तीय पाटो पनि आर्थिक पाटो पनि हुन्छ। यो सन्दर्भमा स्वर्ण महोत्सव सञ्चालन गर्ने सन्दर्भमा एउटा महोत्सव त आफैमा एउटा महत्त्वपूर्ण चाहिँ विद्यालयका विभिन्न गतिविधिहरू मध्येको एउटा गतिविधि हो। त्यस अन्तर्गत पनि चाहिँ एउटा आर्थिक स्रोत चाहिँ जम्मा पार्ने सङ्कलन गर्ने एउटा माध्यम पनि को रूपमा पनि विद्यालयहरूले लिने गरेको पाइन्छ। त्यसै गरी एउटा यो स्वर्ण महोत्सवको सन्दर्भलाई चाहिँ भौतिक निर्माणको पूर्वाधार निर्माणको चाहिँ एउटा चाहिँ मुख्य समय अवधिको रूपमा पनि मान्ने गरिन्छ। यहाँले यहाँको चाहिँ पहलमा जुन स्वर्ण महोत्सव मूल समारोह समिति गठन भएको छ, त्यो समारोह समितिबाट आर्थिक सहयोग सङ्कलनका लागि गरिएका गतिविधि र हालसम्म यहाँहरूलाई चाहिँ प्राप्त भएका चाहिँ आर्थिक स्रोतहरूको अवस्था कस्तो छ? एकदम राम्रो जुन क्वेसन गर्नुभयो सरले, यो अहिले स्वर्ण महोत्सव अन्तर्गत कति विद्यालयले स्वर्ण महोत्सव पनि मनाउन अलिकति नसकिरहेको अवस्था पनि समयमा रहेको रहेछ चितवन जिल्लाको परिवेशमा हेर्दाखेरि। तर हामीले एउटा चाहिँ जुन हाम्रो एउटा टिम जुन विद्यालय व्यवस्थापन समितिमा जुन एउटा युवा टिम रहेको छ त्यसै अन्तर्गत स्वर्ण जयन्ती मूल समारोह समिति एउटा चाहिँ हामीले गठन गऱ्यौँ। त्यसमा चाहिँ संयोजकमा घनश्याम चापगाईजीलाई चाहिँ हामीले चाहिँ राखेका छौँ। त्यसै अन्तर्गत हामीले भूपु विद्यार्थी मञ्च एउटा तयार गऱ्यौँ, त्यसमा चाहिँ केशव बसेलज्यू चाहिँ संयोजक रहनुभएको छ। त्यसै गरी धेरै समितिहरू हामी स्वर्ण महोत्सव अन्तर्गतका समितिहरू बनायौँ र हामीमा छलफल गऱ्यौँ र सबैलाई बोलायौँ र हामीले के गऱ्यौँ भने जुन भूपु विद्यार्थी सङ्गठन मार्फत भूपु विद्यार्थीहरू त्यस विद्यालयमा पढ्ने भूपु विद्यार्थीहरूको एउटा रेकर्ड तयार गऱ्यौँ र रेकर्ड तयार गरिसकेपछि सम्पूर्णलाई हामीले फोनबाट इन्टरनेटबाट सबै जुन माध्यमहरू अहिलेका माध्यमहरू प्रयोग गरेर सबैसँग हाम्रो कन्ट्याक्ट भयो र त्यहाँका स्थानीय बासिन्दाहरू जुन त्यो विद्यालय अन्तर्गतका वरिपरिका जुन सिमरेनी, सखानी, जपका, सुसी, भगोली, रातापुर जुन त्यो क्षेत्र अन्तर्गत सुगरनगरका केही भागहरू त्यो क्षेत्र अन्तर्गतका बौद्धिक व्यक्तित्वहरू जुन सामाजिक व्यक्तित्वहरूको सँग हामी राखेर रा एउटा चाहिँ छलफल गऱ्यौँ र हामी आर्थिक सङ्कलन गर्नको लागि हामी भूपु विद्यार्थी सङ्गठन अनि मूल समारोह समितिका साथीहरू र विद्यालय व्यवस्थापनका साथीहरू प्रत्येक व्यक्तिहरू कहाँ पुग्यौँ र हामीले आर्थिक सङ्कलनको कुराहरू आर्थिक सङ्कलन गऱ्यौँ र गर्दै जाँदा हामीलाई अटोमेटिक एकदम स्वत स्फूर्त रूपमा चाहिँ त्यस विद्यालयमा पढ्ने एकजना भनौँ पढ्ने विद्यार्थी, भूपु विद्यार्थी लगायत शिक्षकहरूबाट पनि सहयोग भएको छ। हालसम्मको परिवेश हेर्दाखेरि 10-15 लाख रुपियाँ चाहिँ हामीले कलेक्सन गरिसकेका छौँ र यो अहिले हामी विद्यालयको एउटा चाहिँ नयाँ भर्नाको अभियानमा 2074 साल चैत्र 29 गतेदेखि एउटा भर्नाको अभियानमा चाहिँ हामी लागेको हुनाले आर्थिक सङ्कलनको लागि हामी चाहिँ अहिले त्यसमा अहिले ब्रेक गरेका छौँ र अहिले भर्नाको अभियानमा चाहिँ त्यस विद्यालयको एउटा शिक्षकको टिम बनेको छ। त्यसमा चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिका साथीहरू पनि लागेर चाहिँ भर्नाको अभियान सुरु गरेको हुँदा अहिले
आर्थिक सङ्कलनको कार्यक्रम अहिले यो एक हप्ताको लागि हामी रोकेका छौँ। अब मैले प्रधानाध्यापकज्यूलाई एउटा जिज्ञासा राखेँ, जस्तै मूल समारोह समिति निर्माण भएको छ जसले चाहिँ स्वर्ण महोत्सवको व्यवस्थापकीय कार्य गरिरहेको छ, विद्यालय प्रशासन र स्पेसल्ली टिचिङ स्टाफ अर्थात् त्यहाँको जनशक्ति ले यसलाई के कस्ता कार्यहरूमा कसरी कसरी चाहिँ मूल समारोह समितिलाई चाहिँ सपोर्ट गरिरहेको छ? धन्यवाद सर। यो स्वर्ण जयन्ती मूल समारोह समिति हामीले विद्यालय व्यवस्थापन समिति गठन गर्दाकै बेलामा संयोजक हामीले तोकिसकेका थियौँ। हाम्रा विद्यालयका वरिष्ठ सदस्य श्री घनश्याम चापागाईज्यूलाई हामीले स्वर्ण जयन्ती मूल समारोह समितिको संयोजकको रूपमा हामीले तोकिसकेका थियौँ। स्वर्ण त्यो जुन विद्यालय व्यवस्थापन समिति गठन गर्दाकै समयमा त्यो बेलादेखिबाट हामीले विद्यालयको जुन 50 वर्ष पुरा भएको पावन अवसरलाई एउटा अवसरका रूपमा विद्यालयको चाहिँ ऐतिहासिक बनाउनुपर्छ भन्ने मान्यताका साथ हामीले त्यो सोच गरिसकेका थियौँ। त्यो अन्तर्गत हामीले स्रोत केन्द्र स्तरीय कार्यक्रमहरू हामीले गरिसकेका थियौँ। अनि त्यसपछि त्यसै सन्दर्भमा हाम्रा सम्पूर्ण शिक्षक स्टाफ साथीहरू विभिन्न समिति उपसमितिहरू गठन भएका छन् र त्यो उपसमितिहरूमा रहेर सम्पूर्ण साथीहरूले काम गरिरहनु भएको छ। हामीले उद्घाटन सत्रको काम समापन गरेका सकेका छौँ। उद्घाटन हामीले यो गएको चैत्र 15 गते त्यो कार्यक्रम सम्पन्न भयो र अहिलेसम्म हेर्दा हाम्रो जुन शिक्षक स्टाफको जुन टिम छ, कर्मचारीको टिम छ, त्यो टिमले आवश्यक परेको बेलामा म यो समितिमा छु भनेर उहाँहरू कहिले पनि बस्नुहुन्न र जुनसुकै समितिलाई आवश्यक परेको बेलामा सघाउनको लागि सदा तत्पर हुनुहुन्छ र सबभन्दा एक्टिभ टिम नै भन्नपर्छ हाम्रो विद्यालयको टिमलाई। र यसै सन्दर्भमा हामीले आर्थिक सङ्कलनका कुराहरूलाई पनि महत्त्वपूर्ण पाटा पछिकै रूपमा लिएका छौँ र यसलाई हाम्रो यही भरतपुर महानगरपालिका वडा नम्बर 25 का आदरणीय वडा अध्यक्ष श्री विजय कुमार भुजेलज्यू उहाँ अहिले बाहिर हुनुहुन्छ, उहाँको पहल कदमीमा विद्यालयको स्वर्ण स्तम्भ र बाटीका निर्माणको लागि 5 लाख रुपियाँ रकम विनियोजन भएको छ नगरपालिकाको तर्फबाट। अनि यसै गरेर नगरपालिकाकै पहलमा हामीलाई 2000 किलोवाटको सोलर सिस्टम अहिले हाम्रो विद्यालयमा झरिसकेको छ, आउने सोमबार जडान हुँदैछ यो पनि। यसै गरी नगरपालिका मेयरज्यूकै पहलबाट वडाध्यक्षको सिफारिसमा मेयरज्यूको पहलमा नेपाल सरकारको केन्द्रीय बजेटबाट 15 लाख रुपियाँ भवन निर्माण सहयोगार्थ हामीलाई प्राप्त भइसकेको छ। यसै गरी हाम्रा भूपू विद्यार्थी, भूपू शिक्षक, प्रधानाध्यापक, यस्तै गरी शैक्षिक व्यक्तित्व चन्दादाताज्यूहरूबाट हामीलाई अहिलेसम्मको अवस्थामा हेर्दा 15 लाख रुपियाँ रकम सङ्कलन भइसकेको छ। यस्तै गरी स्वर्ण स्मारिका प्रकाशनको लागि पनि हामीलाई करिब करिब 2 लाख रुपियाँभन्दा बढी रकम सङ्कलन गरिसकेका छौँ हामीले। अब यो प्रकाशनको क्रममा रहिरहेको छ, विभिन्न किसिमका लेख रचनाहरू टाइपिङ भइरहेको छ र स्वर्ण स्मारिकाको काम पनि हाम्रो तयार हुँदैछ। यसै गरेर हाम्रो अहिले स्वर्णद्वार तयार भइसकेको छ, अब हाम्रो स्वर्ण स्तम्भमा टाइलहरू लगाउने कामहरू केही कामहरू अलिकति बाँकी नै छ, त्यो कामहरू पनि हामी अब यो केही दिनभित्रमा पुरा गर्दैछौँ। स्वर्ण स्मारिका पनि हाम्रो प्रकाशनमा गइरहेको छ र यो तयारी भइसकेपछि हामीले हाम्रो विद्यालयको 50 वर्ष पुरा भएको जुन अवसर छ यसमा मनाइने जुन स्वर्ण जयन्ती छ यसलाई हामी अगाडिदेखिबाट जसले जुन समयमा रहेर योगदान पुर्याउनु भयो ती सम्पूर्ण आदरणीय अग्रज विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण महानुभावहरू, यस्तै गरी त्यो विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा लाग्नुहुने आदरणीय हाम्रा अग्रजहरू, यस्तै गरी हामीलाई हरपल चन्दा सहयोग र सौजन्य दिएर सहयोग पुर्याउनु हुने आदरणीय चन्दादाता महानुभावहरूलाई हामीले त्यो समापनका अवसरमा उहाँहरूलाई अब उहाँहरूले गरेको योगदान, उहाँहरूले दिनुभएको जुन सेवा सुविधाको त हामीले उहाँहरूलाई केही दिन सक्दैनौँ, अमूल्य छ त्यो, अतुलनीय छ,
तैपनि हामीले उहाँहरूलाई त्यो योगदान बापत उहाँहरूले गर्नुभएको सेवालाई त्यसलाई चाहिँ मूल्याङ्कन गर्दै उहाँहरूलाई हामीले सम्मान गर्दैछौँ। र यो अवसरमा हामी अहिले यो जुटिरहँदा आर्थिक पाटा पक्षमा पनि हामीलाई अहिले पनि रकम सहयोग गर्ने दाताहरू हुनुहुन्छ अझै पनि, र हामीले यो रकम सङ्कलनको कार्यलाई अझै पनि निरन्तरता दिइरहनेछौँ। किनकि हाम्रो विद्यालयको भर्ना अभियान नेपाल सरकारले नै जुन चालेको कदम छ त्यसलाई हामीले पुरा गर्नै पर्ने हुन्छ, र त्यसै अन्तर्गत हामी यो 10 गतेसम्म करिब करिब भर्ना अभियान सक्छौँ। त्यसपछि हाम्रा निर्माणका कामहरू बाँकी रहेका अधुरा अपुरा कामहरूलाई पनि हामी निर्माण गर्दै जानेछौँ। अनि त्यस्तै गरी हाम्रा रकम सङ्कलन दाताजीहरूकोमा पनि हामी पुग्दै जानेछौँ। त्यसपछि विद्यालयको आर्थिक क्रियाकलापलाई पनि सबल बनाउँदै सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ करिब करिब अन्त भएपछि हाम्रा भौतिक निर्माणका कामहरू पुरा भइसकेपछि हामी केही समयपछि, यही दिन त नभनौँ, हामीले दिन तोकिएको छैन र प्रमुख अतिथिका कुराहरू पनि हामीले तोकेका छैनौँ। अब हामीले कार्यक्रम 2 दिन गर्नेछौँ। एक दिन हामीले स्वर्णद्वारलाई समुद्घाटनको कार्यक्रम राखेका छौँ भने अर्को दिन हामीले स्वर्ण स्तम्भ र स्वर्ण स्मारिका प्रकाशन गरी हामीले 2 दिन कार्यक्रम सम्पन्न पश्चात हाम्रो विद्यालयको स्वर्ण जयन्ती समापनको कार्यक्रम रहनेछ। र त्यो सन्दर्भमा सरले अहिले उठाउनुभयो शिक्षक स्टाफबाट कस्तो किसिमको सहयोग प्राप्त भएको छ भन्ने कुरा गर्नुभयो। शिक्षक स्टाफबाट पठन पाठन सँगसँगै विद्यालयमा जस्ता किसिमका आवश्यकता पर्छन् अतिरिक्त क्रियाकलापमा विभिन्न किसिमका क्रियाकलाप गराउने हाम्रा साथीहरू हुनुहुन्छ। अनि यस्तै गरेर विभिन्न समिति उपसमिति सम्पूर्णमा साथीहरूको सहभागिता छ। स्वर्ण स्मारिका हाम्रै सहायक प्रधानाध्यापक शिव पौडेलज्यूको संयोजकत्वमा निर्माण हुँदैछ भने यस्तै गरी सहसचिवमा रहेर सहायक प्रधानाध्यापक तारानाथ अधिकारीज्यूले कार्यक्रम गरिरहनु भएको छ। यस्तै गरी अतिरिक्त क्रियाकलापमा हाम्रो रूपेश सुनार सर र मोहन डुम्रे सरले त्यसलाई व्यवस्थापन गरिरहनु भएको छ। र आउने दिनमा हामीले सम्पूर्ण साथीहरूबाट जुन सहयोग छ त्यो निरन्तर रहिरहनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। यसै गरेर हाम्रा केही क्रियाकलापहरू अझै पनि स्रोत केन्द्र स्तरीय क्रियाकलापहरू हाम्रा बाँकी नै छन्। हामीले अहिले यो परीक्षाको मुखमा विभिन्न किसिमका क्रियाकलाप गर्दा विद्यालयका बाबु नानीहरू सहभागी नहुने, धेरै विद्यालयहरू सहभागी नहुने भएको भएर हामीले ती विद्यार्थी भाइ बहिनीका क्रियाकलापहरू केही गरे पनि स्रोत केन्द्र स्तरीय क्रियाकलापहरू हाम्रा कार्यक्रमहरू बाँकी नै छन्। हामी तिनलाई पनि सम्पन्न गर्नेछौँ। र सम्पूर्ण स्वर्ण जयन्ती मूल समारोह समितिका सहसंयोजक 2 जना हुनुहुन्छ, भोजराज सापकोटा, जितकुमारी महतोजी हुनुहुन्छ। यस्तै गरी विभिन्न उपसमितिमा रहेर काम गर्ने विभिन्न संयोजक सहसंयोजक सचिवज्यूहरू उहाँहरूबाट जुन अहिलेको अवस्थामा आइपुग्नको लागि असाध्यै ठुलो सहयोग प्राप्त भएको छ। अब शिक्षक स्टाफको त भन्नै परेन किनभने उहाँहरूले त रात दिन लागेर खटेर काम गरिरहनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले यो यसै सन्दर्भमा यो स्वर्ण महोत्सवकै सन्दर्भमा चाहिँ अध्यक्षसँग जिज्ञासा राखेँ। यो स्वर्ण महोत्सव सञ्चालनको सन्दर्भमा एउटा व्यवस्थापन समितिको अध्यक्ष मूल समारोह समितिको अध्यक्षको हैसियतले पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले चुनौतीहरू के आउँदा रहेछन्? धन्यवाद सर। यो हामीले यो जुन स्वर्ण महोत्सव जुन सुरुवाती गऱ्यौँ यो एउटा आफैमा चुनौतीको विषय रहेको रहेछ। हामी अब भुक्तभोगी नभएको कारणले अब हुने कुरा पनि भएन र हामी यसमा होमिहाल्यौँ। होमिहालिसकेपछि यसमा धेरै चुनौतीका विषयहरू हुनेछन्। आर्थिक पहिलो नम्बर आर्थिक रूपमा चाहिँ त्यसमा चुनौतीको विषय हुने रहेछ। आर्थिक कलेक्सन आर्थिक रूप आर्थिकै तपाईँको धेरै खर्च हुने रहेछ। र अर्को विषय के रहेछ भने जुन कार्यक्रम गर्दै आउँदाखेरि हामीले कार्यक्रमको लागि जस्तो स्वर्ण महोत्सवको लागि हामीले 1 महिना अगाडि नै नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहालज्यूलाई हामीले चाहिँ निम्ता गरेका थियौँ। त्यो अवस्थामा उहाँ जुन हामी 2074 चैत्र 15 गते हामीले समुद्घाटन कार्यक्रम राखेका थियौँ उहाँलाई हामीले 1 महिना अगाडि नै निम्ता गरिसकेका थियौँ। उहाँबाट सहर्ष स्वीकार भइसकेको थियो आउनको लागि कि
केन्द्रीय नेताहरूलाई एउटा चाहिँ जुन 77 जिल्ला हेर्नुपर्ने हुँदा बाध्यात्मक परिस्थितिले उहाँले त्यस दिन एउटा चाहिँ राष्ट्रपतिको चाहिँ देशवासीको लागि सम्बोधन भएको कारणले आएर राति हामीलाई मात्र थाहा भयो, राति 14 गते राति 10 बजे मात्रै आउन सम्भव नरहेको कुरा जानकारी भयो। त्यसले चाहिँ हामीलाई पनि विद्यालय प्रशासनदेखि लिएर विद्यालय अभिभावक विद्यालयका सम्पूर्ण टिमलाई चाहिँ अलिकति चाहिँ हामीलाई अलिक अप्ठ्यारो परिस्थिति भयो। अनि तुरुन्तै राति 11 बजेदेखि बिहान 9 बजेसम्म हामीले चाहिँ एउटा चाहिँ समुद्घाटनको समय राखेको हुँदा अब सम्पूर्णमा प्रचार प्रसार भइसकेपछि माइकिङदेखि लिएर पत्रचार भइसकेपछि अब कार्यक्रम बन्द गर्ने